यो पर फलफुल भएको ठाउँमै पुरै स्टे नै तिनीहरू एक साइडमा मिलाएर राख्छ नि भनेको चाहिँ फलफुलै हटाउ। म के चाहन्छु भने भोलि पर्सि 84 मलाई निर्वाचित गर्नु भने म फलफुल हटाउँछु। सुरुमा फलफुल हटाउँछु भनेको होइन, त्यो लाइन हटाउँछु, त्यो गलत हो, त्यो एक बजारमा त्यो हुँदै हुँदैन होइन। त्यो अव्यवस्थित किन हाम्रो भइरहेछ यहाँ, तपाईँहरूले बिचरा यो उयो राख्नुभएको होइन नि त, के भन्छ चाहेर राख्नु होइन, सबै एजुकेटेड मेरो साथी यो यत्रो दिमाग भएको मान्छे छ, हामी यहाँ राख्छौँ होला त, यो त विवश राखेको जो अब यता भयो भने तपाईँहरू सामान्य खर्च है, मैले भनेको ह्याप्पी होइन, दीर्घकालीन होइन, अल्पकालीन र अस्थायी रूपमा मैले के भने एक वर्ष मानौ, एक वर्षपछि घर बनाउँछु सहमति भयो मिलो छोडिदिनुहोस् भन्यो भने तपाईँहरूले चाहिँ फेरि त्यो चाहिँ कागज अर्काको जग्गा हो नि त, सार्वजनिक होइन, सार्वजनिक भएको भए चाहिँ म फेरि तपाईँहरूको साथमा हुन्थेँ, यो अनिवार्य यहीँ हुनुपर्छ भन्थ्यो, अब यो सार्वजनिक होइन, फोरी यतातिर खोजौँ कतै छ भने होइन, यसलाई व्यवस्थित हुनु, अनि तपाईँहरूलाई मैले भने गलत वा कुलतको वाला चाहिँ होइन, चेस पानी सक्यो भने चिया पनि बरु यहीँ एकजना चिया पनि म त्यस त्यो पनि म गरिदिन्छु, टोइलेट मेरो घरमा तपाईँहरूलाई पब्लिक टोइलेट त्यो जेसिबीको टोइलेट टोइलेट जेसिबीकै हो। लु लु आजै उयो गरौँ न त, म यहीँ छु होइन, हामी उठाएर गर्न सकिन्छ पैसा उठाएर, त्यसमा मेरो भागी मैले नदिनु पऱ्यो नि, म दिन्छु, म भागीदार दिन्छु, यहाँ के चाहिन्छ लुगहरू तपाईँहरूकै लागि हो, चाबी तपाईँहरूको हातमा हुन्छ, उहाँहरूको के हुन्छ त्यहाँ त पुरै नयाँ नै यो चाहिँ हामीले तर्रा चोकमा श्री भक्तगिरी श्रीगिरी भनेको त्यो पशुपति गिरी दाई हुनुहुन्छ नि, हाम्रो त्यो पहिलो घर छ नि, उहाँले पब्लिक टोइलेट गर्दै हुनुहुन्छ। मैले तपाईँलाई अहिले तत्कालको लागि समस्या पऱ्यो भने मेरोमा जाँदा पनि हुन्छ, जहिले जाँदा पनि हुन्छ, मेरोमा तपाईँलाई नि शुल्क त्यो पब्लिक मैले लेखि नै दिनु पऱ्यो बाहिर पब्लिक टोइलेट। तर मैले के आग्रह गर्छु भने पब्लिक टोइलेट भन्ने साथ मान्छेले त्यसरी पनि बुझ्नु हुँदैन नि त, आफ्नो पनि दायित्व हुन्छ नि सरसफाइ गर्ने त्यो गरिदिने, त्यो चाहिँ आफूले गर्नुपर्छ। अब मेरो भाडामा दिएको भएर म नहुँदाखेरि अब त्यहाँ उहाँले अलिकति अप्ठ्यारो मानौ भने चाहिँ म तपाईँ त्यसमा चाहिँ क्षमा चाहन्छु, म केही भन्नु सक्दिनँ होइन, न मेरोमा युज गर्दा हुन्छ, सबभन्दा राम्रो यहीँ देखेँ मैले, म यो कुरा पनि सिजनसी राख्छु होइन, अनि यहाँ रा हुने भयो भने के गर्न सकिन्छ, म 1000 दिएँ मैले ल, वा म एउटा दुईवटा रिङ म ल्याइदिन्छु मेरो हामी अगाडि बढेर रिङ तपाईँले खडा गरिदिनु नि, टेम्पो साथीहरूले पैसा उठाएर भने तिन त बेरिहालिन्छ नि होइन, तिन त बेरिहालिन्छ नि सुन्नु न, त्यसमा धरी त ल उहाँ लाउरे दाजुलाई भनौँ, गुरुङ सोल्टी भन्दा लाउरे दाजु कम छ भने मैले दिएँ त्यो पनि सबै टोइलेटै भराइदिएँ, टेम्पो कुलाउनु चाहिँ दिनभरि कमाउनु छ, म त हेर्नु यसरी नै हो। अब अहिले कहाँ जाँदैछु भात खान्छु म, भात खान्छु, अब म भनीपुर जाँदैछु तपाईँहरूकै लागि, हाम्रै लागि, समाजको लागि, हाम्रो लागि, व्यक्तिको लागि होइन जाँदैछु, मलाई गाह्रै छ, तर कस्तो भने मेरो 3 वर्षपछि 3 वर्ष अगाडि दिनुपर्ने पैसा ह्याप्पो अस्ति ह्याप्पो चाहिँ होइन 3 पटक दियो र अलिक अलिकति पैसा थियो, मलाई अहिले चाहिएको छैन, मैले यहाँ हाले पल यहाँ पनि 1-2 हजारमा हालिदिन्छु भने त सबै रिगै भयो, म पनि त मर्छु नि त होइन, मनी बढाउँदै चाहिँ भएको वडावड हालिदिन्थ्यो होला होइन, मैले ब्याट्री गर्दा यो चल्छ नि पानी होइन, अब सुन्नु नि त यसो गरौँ न त, सिजन जिल्ला भन्ने जिम्मा मेरो होइन, लगभग उहाँले ओके नै हुन्छ होइन, सामाजिक व्यक्ति, अनि हामीले मानव 10-15 हजार उठाउने पऱ्यो भने मलाई थाहा छैन कति लाग्छ, फेरि रिपेयरिङ गर्दा त्यत्रो लाग्दैन, त्यसो भए के यसको लागि म कुदौँ त त्यहाँ त्यो टोइलेट सफा गर्नेलाई भनौँ त, बोलाम त फेरि भरे नभएको है तपाईँ होइन, अगाडि बढौँ, 1-1 सय उठाउँ, 2-2 सय उठाउँ होइन, त्यस्तो धेरै पनि नगरौँ हामी, ओ भीम दाइ बुझ्नु नि त्यहाँ कुरा के भन्दा होइन, जतै आऊ है दाजु बढाऊ हाता।
है भाई देव साथ। यो ठाउँबाट यो हाम्रो दिलीप दाई हुनुहुन्छ, मेरो चाहिँ पुरानो आदरणीय दाई, पुरानो समयदेखि चिना परिचय। उहाँको घरमा म रिपोर्टिङ गर्नु पनि आएको थिएँ एकचोटि। नाम त बिर्सिहाल्छु अनि होइन, बाउ आमाको नाम पनि जान्दिनँ, भाइलाई देखेको चिनेको दिदीले, मेरो दिदीको साथी होइन तपाईँ, यहाँ मलाई अस्ति नै आउँदा चिया दुध खुवाउनु तपाईँले होइन, आउनुभएको थियो है त्यति छुट्टी तपाईँले होइन, म चाहिँ के भयो, म सामाजिक अभियन्ता हो भने, सामाजिक अभियन्ता भनेको बुझ्नुहुन्छ कि हो नि त, सामाजिक भनेको सबैको समाजसेवी त होइन, अब यसो साधारण है त्यसो आफूले त्यसो, मैले के भने होइन, समाजको हित हुने काममा लागि परेको, सत्य सत्य साँचो कुराको लागि खोजी गर्नुभएको, हजुर खोजी परेको छु, अनि त्यो जग्गा तपाईँको भनेर मलाई थाहा छ, मैले नै रिपोर्ट गरेको, मैले नै इन्टरभ्यू लिएको, मैले नै हालेको, समाचार बनाएको, याद छ नि तपाईँलाई, किन थाहा छैन, छ नि सबै छ नि, तर यहाँ पो पाउनु आएको थियो, होइन म प्रति केही गुनासो दुःख मन केही छ कि, कसरी गुनासो हुन्छ, तपाईँले सत्य जति सोध्नुहुन्छ म सत्य बताउँछु, जस तपाईँदेखि मदेखि गुनासो हुनुहुँदैन, मदेखि तपाईँ पनि गुनासो हुनुहुँदैन, साँचो कुराको लागि चाहिँ कसैले केहीमा फरक पर्दैन। मैले के भनेको छु भने त्यहाँको जनताहरूलाई एकचोटि दिस अहिले व्यक्तिको नाममा आयो, ठाउँको नाम, ठाउँको नाम सहकारी संस्था भन्थे पहिले, होइन साझा संस्था भन्थे, साझा संस्था भन्थे, अनि अहिले व्यक्ति हुँ म, मेरो हुँ भन्छ, कतिजना फरक थरीको आउँछ त्यहाँ, तर मैले त्यो जग्गा कसको के हो तपाईँको हो होइन यस्तो कुरा गर्नु आएको होइन, त्यो जग्गा त्यत्तिकै छ, तपाईँले घर पनि बनाउनु खोज्नुभयो, त्यति भएन, के विवाद भयो त्यो त्यत्तिकै छ नि त अहिले, मेरो त अनि रड कुहिरहेको छ, सबै बालुवा उसमा को बाटोमा, अनि कसैले ढुङ्गा लगेर कहाँ लगिदियो, कसैले समय तपाईँलाई पनि अब के गर्दाखेरि म पनि फेरि राग परिसक्यो, म चाहिँ के गर्नु आएको भने त्यो त्यत्तिकै छ, पहिले चाहिँ छोरी अस्ट्रेलियामा होइन कि कहाँ, फ्रान्समा, फ्रान्समा कान्छी हो, नानी चाहिँ नातिनी के छु, बहिनी, बहिनीको नाम के हो अस्ट्रेलिया फ्रान्स, एलिसा बहिनीसँग भनौँ कि सुरुमा दिदी दाईहरूलाई भेटौँ भनेको थिएँ, तर अब तपाईँ र मेरो चाहिँ गर मिल्छ र म आएको है सिधै, त्यहाँ त्यत्तिकै छ, अनि हाम्रो के भयो भने म चाहिँ त्यहाँ मेरो घर तपाईँलाई थाहा छ त्यहाँ छ भनेर, होटेल किन छैन थाहा छ, घर बनाउनु भएको छ, होटेल दिनुभएको, होटेल भाडामा दिएको छु, त्यहाँ के भयो भने टेम्पोको पार्किङ अव्यवस्थित भयो, अव्यवस्थित भनेको बुझ्नुहुन्छ नि, यतै उतै उता भयो, अनि यो रासतालमा पिकनिक आउँदो रहेछ, लामो लामो यो स्कुलको बस यसरी फोनको मार्नु घुमाउनु त्यो जुन चार बाटोमा गाह्रो भयो, त्यो जग्गा त्यति नै छ, त्यतिकै छ नि त, अहिले केही गर्नुभएको छैन, म चाहिँ सामाजिक अभियन्ता भएकोले आएको है तपाईँलाई मैले अनुरोध गर्नु मात्रै आएको, त्यो जग्गा तपाईँहरूको विवाद नमिलिन्जेल वा तपाईँले घर नबनाउन्जेल त्यो जग्गा प्रयोग गर्दा के कसो हुन्छ भनेर तपाईँसँग बुझ्नु आएको, त्यो म बनाइहाल्ने घर, अब त्यस्तै त्यतै टालिजान्छ, घर बनाइहाल्ने, म मेरो दुई तिन वर्षको रड बनेको, त्यसमा अब निर्णय हुन्छ होला, अब एक थोक त होला नि त, मैले ठिक छ, बनाइहाल्नुहोस्, बनाइहाल्नु होइन, बनाउनुको लागि शुभकामना राम्रो होइन, मैले चाहिँ के भन्नु, तपाईँले बना अस्ति पनि त्यो ट्राई गर्नुभयो, के भयो, म त एकपट्टि न्युज गरेपछि फेरि म त्यहाँ गएको छुइनँ होइन, तपाईँको पटक पटक चाहिँ विवाद भइरहेछ, मैले के भन्नु खोजेको भने बनाइहाल्नु आज भोलि वा त्यतिकै त हुँदैन होला, तपाईँले पक्कै अब के निर्णय पर्खिनु भएको छ, केही समय त्यो नबनिन्जेलसम्मको त्यो प्रयोग गर्दा के हुन्छ, हुँदैन, म बनाइहाल्ने, मेरो रड कुहिएर गयो, बर्बाद भएको छ मेरो, त्यो बर्बाद त बिस्तारै नै खोजी होला, तर त्यहाँ बनाउनु चाहिँ बनाइहाल्ने जस्तो भए पनि, सानो ठुलो जस्तो भए पनि, होइन निर्णय नै नआई बनाउनु भयो, निर्णय त के गर्ने, त्यो कृत्य हो भनेर मेरो जग्गाको अगाडि मलाई
14 फुटको बाटो पस्यौँ र दक्षिण मेरो राजीनामै छ अनि त्यो कि मेरो बाटोलाई चाहिँ उनीहरूले नम्बर लगाएर 376 पारिरहेछन्। मैले यो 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 छ नि यो चाहिँ मैले तपाईँसँग कुरा गरेँ यसरी त्यो खाली जग्गा थियो म चाहिँ आन्टीलाई भन्छु मैले सामाजिक सञ्जालमा पनि भनेको छु म उहाँसँग कुरा राख्छु उहाँले दिनुभयो भने सामाजिक भाव तपाईँसँग भगवान्को एउटा हुन्छ नि त भित्र भगवान् छ भने मेरो नहुन्छसम्म त्यति खाली गर्दाखेरि प्रयोग गर न भनेर भन्नुहुन्छ कि कतै भनेर म आग्रह गर्छु उहाँहरू हुँदैन होला भन्दै थियो म पनि त्यही पनि म भन्छु मसँग कोहीदेखि परिचय भइसकेको छ बोलेको छु भनेर म आएको बनेको छु कि मैले धेरै बर्बाद भइरहेछ देखिरहनु भएको छ तपाईँहरूले धेरै बर्बाद भइरहेछ अनि मेरो त्यही हुनाले म अहिले त्यो मलाई अरूलाई पनि दिन्न मेरो आफ्नो त्यहाँ रड कुहिरहेको छ त्यहाँ छिटै बनाउँछु म बनाउनुहोस् त्यो बन आफ्नो निजी जग्गामा चाहिँ फेरि कसैले पनि आएर नबना बना भन्नु पाउँदैन त्यो चाहिँ तपाईँको अधिकार छ तर त्यो खाली रहँदाखेरि चाहिँ मैले रहिरहँदाखेरि चाहिँ भन्नुभएको ठिकै ठिकै हो तर मैले धेरै त्यहाँ खर्च गरेर खाल्दा पनि खने खाल्दा पनि पुरै तर त्यो त मैले भन्दा पनि भगवान्ले नै विचार गर्छन् तिनीहरूलाई होइन म त के हो र नाथे म अलिक पावर होला थिएँ भने त म किन यसरी सहाएर बस्दैन होला र तर ठिकै छ अब सहनु नै भगवान्ले विचार गर्छन् मैले यही कुरा तपाईँसँग यही प्रस्ताव राख्नु भएको म फेरि कसैले पठाएको होइन म आफैमा सक्षम व्यक्ति हो मैले तपाईँलाई एउटा आमाको रूपमा खाली भइरहेको भनेर हामी प्रयोग गर्छौँ भन्नु यतापट्टि त्यो टेम्पोहरू धेरै भयो क्या त्यो बाटोमा भयो बालबच्चालाई पनि अप्ठ्यारो भयो त्यसपछि मेन अर्को के हुँदो रहेछ लामो लामो गाडी यसरी टर्निङ गर्नु यता राख्यो नि गाडी तपाईँको त्यो खाली भएन भने त्यहाँ समस्या हुँदैन त्यो हुँदाखेरि त्यो खाली नै छ यदि तपाईँले केही प्रयोग गर्नुभएको थियो नि हामी भन्नु पनि आउँदैन थियौँ त्यो छैन त्यति गर्दा के हुन्छ तपाईँको नबनुन्जेल भनेको फेरि तपाईँलाई नबनाएर भनेको किन रड बनिसकेको छु कि अब रड बनिसकेको त्यही कारण मेरो अब छिटै निर्णय हुन्छ होला बनाउँछु म तपाईँहरूलाई म दिन्न ठिक होइन ठिक छ त्यो सकेपछि त जमान गएपछि त सकियो नि त होइन होइन यस्तो जुगौजुग भनेको होइन कि तपाईँले भनेको दिन त हामीले छोड्ने सर्तमा भने त्यतिकै अहिले त कुरा गर्न आएको त्यतिकै म पनि लिँदिनँ तपाईँले त्यतिकै पनि दिनुहुन्न नि त दिदी गाई राखेर तपाईँको उहाँ मामालाई राखेर घर परिवारलाई राखेर वडालाई राखेर अब कति महिना दुई महिना तपाईँ त्यो खानु हुनेसम्म प्रयोग गर्नु दिने कि भनेर मैले तपाईँसँग सल्लाह ठिकै हो तर म दिन्न म आफै बनाउँछु छिटै ल ल